नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज@ खबरमा हुनुहुन्छ। म समीक्षा पोखरेल। प्रारम्भमा मूल खबर। एमसीसी सम्झौता संसदबाट अनुमोदन, व्याख्यात्मक घोषणा सहित प्रतिनिधि सभाबाट बहुमतले पारित। अनुमोदन गरियोस् भन्ने प्रस्ताव पारित भएको घोषणा गर्दछु। गठबन्धन जोगाउन एमसीसी माथि उठेको प्रश्नको व्याख्यात्मक घोषणा, सैन्य गठबन्धन अस्वीकार्य, नेपाली कानून उल्लङ्घन गरे खारेज गर्न सकिने। एमसीसी को पक्ष र विपक्षमा प्रतिनिधि सभा बैठकमा चर्काचर्की, विरोध गर्ने अधिकार कसैलाई नभएको गगन थापाको जिकिर। बलात्कारको आरोप लागेका अभिनेता पल शाहद्वारा प्रहरी सामु आत्मसमर्पण, शाह विरुद्ध समीक्षाले दिन फेरि अर्को बलात्कारको किटानी जाहेरी। र बेलारुसको राजधानी मिन्स्कमा वार्ताका लागि रुसले राखेको प्रस्ताव युक्रेनद्वारा अस्वीकार, रुसका 4300 सैनिक मारिएको दाबी। अब खबरको सिलसिला प्रारम्भ गरौं एमसीसी अनुमोदन सम्बन्धी प्रसंगबाट। अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट अनुमोदन भएको छ। आइतबार बसेको दोस्रो प्रतिनिधि सभा बैठकले व्याख्यात्मक टिप्पणी सहित एमसीसी सम्झौता अनुमोदन गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोधकै क्रममा सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूको बहुमतले एमसीसी अनुमोदन गरिएको हो। यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट उक्त सम्झौता माथिको प्रस्तावित व्याख्यात्मक घोषणालाई नेपालको संविधानको धारा 279 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 230 बमोजिम अनुमोदन गरियोस् भन्ने प्रस्ताव पारित भएको घोषणा गर्दछु। प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले एमसीसी सम्झौता अनुमोदनका लागि 12 बुँदे व्याख्यात्मक घोषणा पेश गरेका थिए। व्याख्यात्मक टिप्पणीमा एमसीसी इन्डो प्यासिफिक रणनीतिको अंग नभएको, त्यसलाई विशुद्ध आर्थिक तथा विकास परियोजनाको रूपमा मात्रै लिने, नेपालकै संविधान सर्वोपरि हुने लगायतका विषय छन्। आइतबार बिहान बसेको सत्तारूढ गठबन्धनको बैठकले व्याख्यात्मक टिप्पणी सहित एमसीसी अनुमोदन गर्ने निर्णय गरेको थियो। प्रतिनिधि सभाको बैठकमा एमसीसी सम्झौताको पक्ष र विपक्षीमा एमालेका नेता भीम रावल र नेपाली कांग्रेसका महामन्त्री गगन थापाबीच जुहारी चल्यो। एमसीसी को पक्ष र विपक्षमा दुवै कडा रूपमा प्रस्तुत हुँदा सदन नै स्तब्ध भयो। माननीय श्री भीमबहादुर रावल, समय 3 मिनेट। यो व्याख्यात्मक घोषणा होइन, यो भ्रमात्मक घोषणा हो। यसका प्रावधानहरू, म अन्तर्राष्ट्रिय कानूनको विद्यार्थी हुँ। दुई पक्षीय सम्झौता यसरी एक पक्षीय रूपमा हामीले घोषणा गर्यौं भनेर जनतालाई ठग्ने योभन्दा ठगपत्र अरु केही पनि हुन सक्दैन। आइतबार प्रतिनिधि सभाको दोस्रो बैठकमा एमसीसी माथिको व्याख्यात्मक प्रस्तावको छलफलमा भाग लिँदै एमाले नेता भीम रावलले कडा आपत्ति जनाए। घोषणा भ्रामक भएको भन्दै यसबारे आफू जहाँ जहिले जोसँग पनि
बहस गर्न तयार रहेको भन्दै सभामुखसँग समय माग मात्र गरेनन्, अन्य प्रधानमन्त्री शेरबहादुर देउवा लगायत अन्य नेतालाई चुनौती समेत दिए। प्रधानमन्त्री शेरबहादुर देउवा वा उहाँका विज्ञहरू आउनुहोस्, यो प्रतिनिधि सभामा आधा घण्टा समय दिनुहोस्, म कसरी मूल कम्प्याक्ट सम्झौता, कार्यान्वयन सम्झौता, त्यसपछि गरिएका 1 दर्जन सम्झौताका कयौं प्रावधानहरू कसरी राष्ट्रघाती छन्, कसरी नेपालको संविधान मिल्छन्, कसरी नेपालको राष्ट्रिय सुरक्षामाथि आघात पुर्याउँछन्, कसरी स्वतन्त्र परराष्ट्र नीतिमाथि आघात पुर्याउँछन्, कसरी हाम्रो भूमिमाथि विदेशी कम्पनीको कब्जा हुन्छ, कसरी अमेरिकी वर्तमान कानुन र भविष्यको कानुन मान्नुपर्ने कुरा हामीमाथि थोपरिन्छ, कसरी एमसिए नेपाल भन्ने विकास समिति अन्तर्गत खोलिएको एउटा सानो कार्यालय बनेको छ, उनले विभिन्न मन्त्रालयसँग सम्झौता गरेर कसरी समानान्तर सरकार सञ्चालन गरेर नेपालको अस्मितामाथि धावा बोलेको छ, म प्रमाणित गरिदिन्छु। व्याख्यात्मक प्रस्तावको छलफलकै क्रममा नेपाली कांग्रेसका महामन्त्री गगन थापा पनि आक्रामक रूपमै प्रस्तुत भए। उनले एमसीसी सम्झौतामा प्रमुख दलका सबै नेताहरूको संलग्नता रहेको भन्दै कडा जवाफ दिए। एमसीसीका बारेमा आफू जहाँ पनि बहस गर्न तयार रहेको भन्दै भीम रावललाई चुनौती दिए। मान्यजीले चुनौती दिनुभएको छ, तपाईको चुनौती म स्वीकार गर्छु। सडकमा बहस गर्ने कि संसदमा अछाममा गर्ने कि काठमाडौँमा स्वीकार्य छ। त्यति मात्र होइन मान्यज्यू, सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, यसलाई राष्ट्रघाती भनिएको छ। म राष्ट्रघाती भनिएको छ, स्वाधीनता तलमाथि यो सम्झौताको कारणले गर्दा हुन्छ भनिएको छ। कहीँ कतै तलमाथि भयो भने नेपालले जे बेहोर छ, म आज यसमा हस्ताक्षर गर्ने सांसद भएर सरी भनेर मात्र पाउँदिनँ। यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ, थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, 4 पाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु। सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्। मान्यजीहरू तयार हो? महामन्त्री थापाले एमसीसी 5 वर्षभित्र कार्यान्वयन हुने भन्दै यस बीचमा केही कतै राष्ट्रघात भएको पुष्टि भए आफ्नो नागरिकता खोज्न सांसदलाई आह्वान समेत गरे। एकजना मान्यजीले यहाँ उभिएर के भन्नुभयो, यहाँ यसको सम्झौता, यसमा हस्ताक्षर गर्ने सबै गद्दार। 2073 साल 3 महिना 31 गते मान्य भीम रावल उप प्रधानमन्त्री हुनुभएको, क्याबिनेटले प्रस्ताव पारित गर्छ एमसीसीबाट प्रस्तावित कम्प्याक्ट कार्यक्रम तयार गर्नका लागि 1 अरब 13 करोड लिने। त्यो दिन मान्यजीको पनि पेट दुखेको थियो। 2074 साल जेठ 19 गते प्रचण्डको क्याबिनेटको मन्त्री थिएँ म, त्यसैले म यो जिम्मेवारीमा भएकोले म यसलाई स्वीकार गर्छु। महामन्त्री थापाले सम्बोधन गरिरहँदा संसदमै रहेका रावल निकै आक्रामक समेत देखिन्थे। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदमा नाराबाजी गरिरहँदा एमालेकै नेता भीम रावल र कांग्रेसका महामन्त्री थापा बीचको वाक युद्धले संसद नै स्तब्ध बनायो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सत्ता गठबन्धन भत्किने अवस्थामा पुगेका बेला सत्तारूढ दलले एमसीसी बारे 12 बुँदे व्याख्यात्मक घोषणा सहित अनुमोदन गर्ने सहमति जुटायो। यो घोषणा मन्त्री परिषदबाट पारित भएर संसदबाट समेत अनुमोदन भएको छ। सत्ता गठबन्धन जोगाउने 12 बुँदे घोषणामा के छन् त? बुँदा नम्बर 1 मा कम्प्याक्टको पक्ष भएको कारण नेपाल संयुक्त राज्य अमेरिकाको हिन्द प्रशान्त रणनीति लगायत कुनै पनि सामरिक, सैन्य वा सुरक्षा गठबन्धनमा आबद्ध भएको मानिने छैन भनी घोषणा गर्दछ। बुँदा नम्बर 2 देशको मूल कानुनको रूपमा रहेको नेपालको संविधान कम्प्याक्ट र कम्प्याक्टसँग सम्बन्धित अन्य सम्झौताहरूभन्दा माथि रहनेछ भनी घोषणा गर्दछ। बुँदा नम्बर 3 कम्प्याक्टको दफा 2.7, दफा 5.1 ख 3, दफा 5.1 ख 4 को सम्बन्धमा कम्प्याक्टका ती दफाहरूको उद्देश्य एमसीसी अनुदान तथा परियोजनाको सम्पत्ति उपयोगको सन्दर्भमा मात्र लागू हुनेछ भन्ने बुझाइ नेपालको रहेको छ र एमसीसीको अनुदानको प्रयोग बाहेक अन्य कुनै पनि उद्देश्यका लागि हाल विद्यमान वा भविष्यमा निर्माण हुने अमेरिकी कानुन वा नीतिहरूको पालना गर्न नेपाल बाध्य छैन भनी घोषणा गर्दछ। बुँदा नम्बर 4 कम्प्याक्टको दफा 3.2 ख को सम्बन्धमा मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसीए नेपालले सञ्चालन गर्ने क्रियाकलाप नेपालको कानुनद्वारा निर्देशित र कम्प्याक्ट अनुसार नियमित हुनेछ भनी घोषणा गर्दछ।
बुदा नम्बर 5 कम्प्याक्टको दफा 3.2 च को सम्बन्धमा कम्प्याक्टको उपयोगबाट सिर्जना हुने बौद्धिक सम्पत्तिमाथि एमसिसीको स्वामित्व रहने छैन। कम्प्याक्ट कार्यक्रम अन्तर्गत सिर्जना हुने सम्पूर्ण बौद्धिक सम्पत्ति उप नेपालको स्वामित्व रहनेछ र त्यसको सम्पूर्ण उपयोग नेपालले गर्न पाउनेछ भनी घोषणा गर्दछ। बुदा नम्बर 6 कम्प्याक्टको दफा 3.5 को सम्बन्धमा कार्यान्वयन पत्रहरू कम्प्याक्टको दायराभित्र लागू गरिनेछ भनी घोषणा गर्दछ। बुदा नम्बर 7 कम्प्याक्टको दफा 3.8 क को सम्बन्धमा एमसिए नेपालका सबै क्रियाकलाप तथा कोषको लेखा परीक्षण प्रचलित नेपाल कानुन बमोजिम महालेखा परीक्षणबाट समेत हुनेछ भनी घोषणा गर्दछ। बुदा नम्बर 8 कम्प्याक्टको दफा 5.1 क को सम्बन्धमा नेपालले 30 दिनको लिखित पूर्व सूचना दिई बिना कुनै कारण कम्प्याक्ट अन्त गर्न पाउने अधिकार अतिरिक्त कम्प्याक्ट अन्तर्गतका क्रियाकलाप कार्यक्रम सञ्चालन गर्दा नेपालको कानुन वा नीति उल्लङ्घन भएमा समेत 30 दिनको लिखित पूर्व सूचना दिई कम्प्याक्ट अन्त्य गर्न पाउने अधिकार राख्दछ भनी घोषणा गर्दछ। बुदा नम्बर 9 कम्प्याक्टको दफा 5.5 को सम्बन्धमा कम्प्याक्टको सम्पत्ति निलम्बन वा अन्त्यपछि पनि लागू हुने भनिएका प्रावधानहरू कम्प्याक्ट कार्यक्रम र एमसिसीको अनुदानको उपयोग लगायत कम्प्याक्ट अन्तर्गतका परियोजनाको मूल्याङ्कन लेखा परीक्षण र करको फरफारकको हदसम्म मात्र सान्दर्भिक हुनेछ भनी घोषणा गर्दछ। बुदा नम्बर 10 कम्प्याक्टको दफा 7.1 को सम्बन्धमा कम्प्याक्ट अन्तर्गतका कार्यक्रमको कार्यान्वयन कम्प्याक्ट तथा नेपालको प्रचलित राष्ट्रिय कानुन बमोजिम हुनेछ भनी घोषणा गर्दछ। बुदा नम्बर 11 कम्प्याक्टको दफा 8.1 को सम्बन्धमा विद्युत प्रसारण परियोजना लगायतका सबै चल तथा अचल सम्पत्ति र परियोजनासँग सम्बन्धित जग्गा नेपाल सरकार वा नेपाल सरकारका निकायहरूको स्वामित्वमा रहनेछ भनी घोषणा गर्दछ। कम्प्याक्ट नम्बर 12 कम्प्याक्टमा रहेका प्रावधानहरूको आशय र प्रयोगका बारेमा मिलेनियम च्यालेन्ज कर्पोरेसन 2078 भदौ 23 मा नेपालले प्राप्त गरेको स्पष्टीकरणले कम्प्याक्टको व्याख्या तथा कार्यान्वयनमा मद्दत गर्ने बुझाइ नेपालको रहेको छ। अभिनेता पल शाह विरुद्ध बलात्कार गरेको अर्को किटानी जाहेरी परेको छ। 1 वर्ष अघि गैडाकोट स्थित एक होटलमा आफूलाई बलात्कार गरेको भन्दै समीक्षा अधिकारीले नै गैडाकोट प्रहरीमा किटानी जाहेरी दिएकी हुन्। प्रहरीमा दर्ता गराइएको जाहेरीमा शाहले आफूलाई 2077 चैत्र 7 गते गैडाकोटको एक होटलमा जबरजस्ती करडी गरेको आरोप लगाइएको छ। ती युवतीले आफूलाई सुटिङका लागि गैडाकोट आएका बेलामा शाहले करडी गरेको दाबी गरेकी छिन्। पीडित युवती र उनका बाबु आएर किटानी जाहेरी दिएको प्रहरीले जनाएको छ। जबरजस्ती पाउने मुद्दामा अब एउटा बालिकाले दिएकी थिइन् र हामीले आज आइसकेपछि उसका विरुद्धमा प्रमाण सङ्कलन गर्नेदेखि लिएर मेडिकल म्याथ थप र हामीले चाहिँ अब आवश्यक प्रक्रिया अनुसन्धानका प्रक्रियामा आजदेखि लान्छौँ। यसअघि आजै अभिनेता पल शाहले आज प्रहरी सामु आत्मसमर्पण गरेका थिए। गत बुधबार जिल्ला प्रहरी कार्यालय तनहुँमा जाहेरी परेपछि फरार रहेका उनले आज प्रहरी समक्ष आत्मसमर्पण गरेका हुन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड चैत 8 गते काठमाडौँमा आयोजना हुने भएको छ। आयोजक नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 18औं संस्करणको स्पोर्ट्स अवार्डको मिति सार्वजनिक गरेको हो। एनएसजेएफले यस पटकको अवार्डलाई दशक अवार्ड अर्थात् दशक अघि नेपाली खेलकुद क्षेत्रमा इतिहास रचेका खेलाडीहरूलाई सम्मानित गर्ने जनाएको छ। 1 दशक अघिका उत्कृष्ट खेलाडीहरू दशक अवार्डका लागि मनोनित हुनेछन्। सर्वोत्कृष्ट दशक पुरुष खेलाडी, सर्वोत्कृष्ट दशक महिला खेलाडी, सर्वोत्कृष्ट दशक प्रशिक्षक, पारा एथलेटिक सम्मान, स्पेशल अवार्ड, लाइफ टाइम अचिभमेन्ट अवार्ड, एसियन स्पोर्ट्स जर्नालिस्ट अवार्ड तथा पिपल्स चोइस अवार्ड गरी
8 विधामा मनोनयन हुने एनएसजेएफले जनाएको छ। अवार्ड विजेताको नाम कार्यक्रमकै दिन घोषणा गरिने पनि एनएसजेएफले जनाएको हो। कन्टिन्युटी दिनको लागि यो राष्ट्रले प्रतीक्षा गर्ने अवार्ड, खेलाडीहरूले प्रतीक्षा गर्ने अवार्ड भएको हुनाले यसलाई हामीले दशकमा परिणत गरेर टाइटल स्पोन्सरसँग पनि यो विषयमा छलफल गरेर अनि अगाडि बढेका हौं। यस वर्ष पनि दशक खेलाडी पुरुष, महिला, प्रशिक्षक र पिपल्स चोइस गरी 4 विधाका विजेतालाई बजाज पल्सर मोटरसाइकल प्रदान गरिनेछ। अन्य विधाका विजेतालाई जनही 50,000 रुपैयाँ सहित विभिन्न गिफ्ट ह्याम्पर प्रदान गरिनेछ। अवार्डका लागि एनएसजेएफका अध्यक्ष सुवेदीको अध्यक्षतामा अवार्ड मूल आयोजक समिति तथा सचिव गोविन्द रेग्मीको संयोजकत्वमा खेलाडी छनौट समिति गठन गरिएको छ। अब पालो खास खबरको। अनुमति बिना सञ्चालन गरिएका स्वास्थ्य संस्थालाई कारबाही हुने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले इजाजत नलिई सञ्चालन गरिरहेका स्वास्थ्य संस्थालाई कारबाही गर्ने जनाएको छ। मन्त्रालय अन्तर्गतको गुणस्तर मापन तथा नियमन महाशाखाले सूचना जारी गर्दै जनस्वास्थ्य सेवा नियमावली अनुसारको प्रक्रिया पूरा नगरेका स्वास्थ्य संस्थालाई कारबाही गर्ने चेतावनी दिएको हो। कानून मन्त्री दिलेन्द्र प्रसाद बडुले महालेखा परीक्षाको कार्यालयको आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन पेश गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठक सुरु भए लगत्तै सभामुख अग्नि सापकोटाले कानून मन्त्री बडुलाई समय दिएका थिए। संवैधानिक निकायको वार्षिक प्रतिवेदनहरू संसदमा पेश गर्नुपर्ने व्यवस्था छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्राध्यापक श्रीधर खत्रीलाई संयुक्त राज्य अमेरिकाका लागि नेपालको आवासीय राजदूतमा नियुक्ति गरेकी छन्। मन्त्री परिषदको सिफारिसमा उनले प्राध्यापक खत्रीलाई राजदूत पदमा नियुक्त गरेकी हुन्। मन्त्री परिषदको गत कार्तिक 11 गतेको बैठकले प्राध्यापक खत्रीलाई अमेरिकाका लागि राजदूतमा नियुक्त गर्न सिफारिस गरेको थियो। तराई मधेस लोकतान्त्रिक पार्टीको घोषणा गरिएको छ। लोकतान्त्रिक समाजवादी पार्टी छाडेका नेता वृषे चन्द्र लालले तराई मधेस लोकतान्त्रिक पार्टीको घोषणा गरेका छन्। वरिष्ठ नेतामा पूर्व सांसद डाक्टर विजय कुमार सिंह छन्। 55 सदस्यीय केन्द्रीय कमिटी सहित आइतबार जनकपुरमा पार्टी घोषणा गरिएको छ। लुम्बिनीको वातावरण प्रदूषण कम गर्न ल्याइएका 19 विद्युतीय सवारी साधनले दर्तासँगै नम्बर प्लेट प्राप्त गरेका छन्। सरकारी निकायबीच समन्वय नहुँदा 16 महिनापछि मात्रै ती सवारी साधनले नम्बर पाएका हुन्। लुम्बिनी प्रदेश यातायात व्यवस्था कार्यालय बुटवलले सवारी साधन दर्ता गरेर ब्लू बुक दिएसँगै नम्बर प्लेट लगाइएको हो। नम्बर प्लेट जडानसँगै सबै सवारी साधन संघीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मातहत आएका छन्। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।